भरतपुर नेपालको मध्य भागमा अवस्थित छ। बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको सदरमुकाम समेत रहेको भरतपुर महानगरपालिकाले 432.95 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने सोचका साथ पूर्वाधार विकास एवं सम्पदाको संरक्षणद्वारा स्मार्ट मेगा सिटीको रूपमा विकास गर्दै लैजाने कार्य अगाडि बढाइरहेको छ। यसका लागि स्मार्ट सिटी गुरु योजना तथा पञ्चवर्षीय योजना तर्जुमा सम्पन्न हुने चरणमा पुगेको छ। साथै महानगर नगर यातायात गुरु योजना, जोखिम संवेदनशील भू उपयोग योजनाले यसको आधार तयार गरेको छ। भरतपुर विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज एवं रापती र नारायणी जस्ता विशाल नदीहरूले घेरिएको छ। देशको केन्द्रीय राजधानी काठमाडौँ, पर्यटकीय स्थल पोखरा, व्यापारिक केन्द्र वीरगञ्ज, सांस्कृतिक केन्द्र लुम्बिनीको बीचमा रहेको छ भरतपुर। चीन र भारत जोड्ने छोटो दूरीको ठोरी केरुङ मार्ग तथा पूर्व पश्चिम राजमार्गको बीचमा रहेकाले आर्थिक केन्द्रको रूपमा समेत भरतपुरसँगै सिङ्गो चितवन स्थापित भएको छ। 2074 सालको स्थानीय तहको निर्वाचन पश्चात भरतपुर महानगरपालिकामा पूर्वाधार विकासमा उल्लेखनीय परिवर्तन भएको छ। सडक पूर्वाधारलाई विकास र समृद्धिको मुख्य आधार मानी नगर प्रमुख रेणु दाहाल तथा नगर उपप्रमुख पार्वती शाह ठाकुरीको नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूबाट 5 वर्षको अवधिमा 622 किलोमिटर सडक कालोपत्री सम्पन्न भएको छ। करिब 460 किलोमिटर सडकमा ग्राभेल गरिएको छ। त्यसैगरी 8 अर्ब 20 करोड रुपियाँको लागतमा नेपालकै लामो 88.6 किलोमिटर महानगरीय चक्रपथ र 40.55 किलोमिटर र 52 किलोमिटर लिङ्क रोडको कार्य निर्माणाधीन रहेको छ। त्यसैगरी पुलचोकदेखि गोन्द्राङसम्म 1 अर्ब 98 करोड 73 लाखको लागतमा ढल तथा हरियाली सहितको 6 लेनको सडक तीव्र रूपमा निर्माण कार्य भइरहेको छ। साथै बाइपासको 4 लेनमा ढल सहितको सडक निर्माण कार्य सम्पन्न हुने अवस्थामा पुगेको छ। महानगरले विभिन्न स्थानमा साइकल मैत्री सडक समेत निर्माण गरिरहेको छ। नयाँ बन्ने विस्तार हुने सडकमा अनिवार्य साइकल लेन बनाउने योजना महानगरपालिकाको छ। यसैगरी हुलाकी सडक, भरतपुर, मेघौरी, गोलाघाट सडक लगायतका गाउँ-गाउँमा सडक विस्तार तथा निर्माण सम्पन्न हुँदैछन्। अब सडक पूर्वाधारलाई किन जोड दियो भने विगत निर्वाचनमा जति बेला हामी निर्वाचनमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि जनताको व्यापक एकदमै अधिकांश जनसमुदायहरूको के थियो भने सडकहरू एकदमै कच्ची भए, एकदमै खाल्टाखुल्टी छन्, हिउँदमा एकदमै धुलो, बर्खामा हिलो, यस्तो अब समस्याहरू चुनौतीहरू छन्। सडक चाहिँ बनाइदिनु पर्छ भन्ने पहिलो जोड जनसमुदायहरूको त्यो थियो। अब त्यति बेला जनताको तीव्र आकाङ्क्षा सडकमै थियो, चाहना पनि थियो, आवश्यकता पनि त्यो रह्यो। त्यसले गर्दाखेरि हामीलाई एकदमै गहिरो अनुभूति भयो कि सडक नै पहिलो जोड हो हैन। विकासको पहिलो आधार सडक पूर्वाधारै हो। हामी देश विदेशका अनुभवहरू पनि हेर्दाखेरि हैन, ती खालका अनुभवहरू हाम्रो देशमा पनि जनताको पनि अपेक्षा, जनताको पनि माग र हामीले पनि महसुस गरेको चिज हुँदाखेरि सडकलाई नै जोड दिनुपर्छ भनेर यो 5 वर्ष हामीले सडक पूर्वाधारको क्षेत्रमा धेरै नै हामीले जोड दियौँ र हामीले सफलता पनि हासिल गर्यौँ। जनताले एउटा अनुभूति गर्ने ढङ्गबाट हामी सडक पूर्वाधारका योजनाहरू अगाडि बढायौँ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन महानगरपालिकाले अत्याधुनिक प्रविधि मैत्री प्रशासनिक भवनको निर्माण समेत सुरु गरेको छ। साथै 13वटा कार्यालयहरूको निर्माण तथा 14वटाको स्तर उन्नति गरिएको छ। गुणस्तर परीक्षण प्रयोगशालाबाट निर्माण कार्यको परीक्षण कार्यलाई प्रभावकारी बनाइएको छ। भरतपुर महानगरपालिकाले यो विगत 5 वर्षको अवधिमा नयाँ नयाँ पूर्वाधारहरू, खास गरी वडा कार्यालयहरू र स्वास्थ्य केन्द्रहरू निर्माण गरेको छ। लगभग 29 वडामा लगभग सबै वडा कार्यालयहरू कि नयाँ बनाइएको छ, कि मर्मत गरिएको छ, कि चाहिँ पुरानोलाई रेट्रोफिट गरिएको छ। यो अर्थमा हेर्दाखेरि सेवा प्रवाहको न्यूनतम जनताको एकाइ तल्लो तहमा बसेर काम गर्ने वडा कार्यालयको सबलीकरण प्लस महानगरपालिकाको पनि भवनको चाहिँ
र भौतिक अवस्थाको सुदृढीकरणको कामहरू भएको छ र खास गरी त नयाँ भवन नै हामीले शिलान्यास भइसकेको अवस्था छ। त्यो भइसके पश्चात हाम्रा सम्पूर्ण भवनहरू सेवाग्राही मैत्री, प्रविधि मैत्री, त्यसै गरी नागरिक मैत्री, सेवा मैत्री, त्यसै गरी अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, बालबालिका मैत्री चाहिँ हामी बनाउँदै लगेका छौँ। भरतपुरका 1 दर्जनभन्दा बढी राष्ट्रिय गौरव ठान्न सकिने आयोजना सम्पन्न हुने चरणमा रहेका छन्, जस अन्तर्गत 4 अर्ब 72 करोडको नारायणी नदीमा तटबन्धन परियोजना सुरु भएको छ। पूर्व प्रधानमन्त्री एवं चितवन क्षेत्र नम्बर 3 का सांसद पुष्पकमल दाहाल प्रचण्डद्वारा शिलान्यास भई काम अघि बढेको यस परियोजना सम्पन्न हुँदा पश्चिम चितवनका बासिन्दा वर्षाको समयमा ढुक्कसँग निधाउन पाउनेछन्। त्यसै गरी करिब 3 अर्ब 54 करोड लागतको अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा महानगरपालिकाले उच्च प्राथमिकता दिएको छ। जनसहभागितामा धान्याञ्चल महायज्ञ मार्फत अर्थ सङ्कलन गरी धुर्मु सुन्तली फाउन्डेसनद्वारा सुरुवात भएकोमा अब महानगरपालिकाले नेतृत्व लिई निर्माण कार्य अगाडि बढाएको छ। अर्को महत्त्वपूर्ण गौरवको परियोजना सिटी हल हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन आयोजना गरिने यो सिटी हल कुल 1 अर्ब 85 करोडको लागतमा द्रुत गतिमा निर्माणाधीन रहेको छ। सार्वजनिक निजी साझेदारी मोडलमा नारायणगढको लायन्स चोकमा निर्माणाधीन भरतपुर मेट्रो प्लाजा भरतपुरकै हेर्न लायक बहुउद्देश्य परियोजना हो। यस्तै 1 अर्ब 35 करोडको लागतमा डिपिआर भएको अटोल्यान्ड अन्डरग्राउन्ड विद्युतीकरण, स्मार्ट स्ट्रिट लाइट आदि महानगरपालिकाका महत्त्वपूर्ण परियोजनाहरू हुन्। यसै गरी सब व्यवस्थापन गर्न देवघाटमा 9 करोड 90 लाख रुपियाँको लागतमा विद्युतीय शब्दाहगृह निर्माणाधीन रहेको छ। भरतपुर विमानस्थललाई स्तर अभिवृद्धि गरी विस्तार गर्ने कार्य अन्तिम चरणमा पुगेको छ भने शिक्षण अस्पताल, आयुर्वेदिक अस्पतालको निर्माण कार्य अगाडि बढेका छन्। महानगरपालिकाका 29 वटै वडामा खानेपानीका आयोजनाहरू अगाडि बढाइएको छ। शारदा नगर, जखडीमाई, दिव्यनगर, पार्वतीपुर, मेघौली, धनगढा जस्ता खानेपानी परियोजनाले महानगरवासीको स्वच्छ खानेपानीमा पहुँच पुगेको छ भने विगत 5 वर्षमा 3 अर्बभन्दा बढी लागतका खानेपानी आयोजनाहरू अगाडि बढेका छन्। नारायणी नदीलाई सी बीच मोडलको अवधारणा अनुसार अगाडि बढाउन पर्यटन विभागबाट 6 करोड 50 लाख रुपियाँको टेन्डरमा काम भएर अगाडि बढेको छ। पर्यटन अर्थतन्त्रको मुख्य आधार हो। सामान्यतया भरतपुरले यस क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। निकुञ्ज तथा नदीलाई आधार बनाएर पर्यटनको विकास गर्न भरतपुर लागि परेको छ। भरतपुर महानगरपालिका भित्रका 30 वटा गन्तव्यहरूको प्रवर्धन पहिलो चरणमा सुरु गरिएको छ। नेपाल सरकारद्वारा सयौं गन्तव्यमा सूचीकृत 20 हजारीताल पटिहानी क्षेत्रका साथै सूर्यास्तको गजबको आनन्द लिन सकिने मेघौली क्षेत्र बागमती प्रदेश सरकारको पनि उत्कृष्ट सूचीमा सूचीकृत रहेको छ। रापती र नारायणी किनारका पर्यटकीय स्थलहरू रानी पोखरी, बाटुली पोखरी, राइनोताल लगायतका विभिन्न पोखरी तथा तालहरू धार्मिक पर्यटनको हब देवघाट एवं पहाडी क्षेत्रको रसवास्वादनका लागि 29 नम्बर वडाको चौकी डाँडा लगायतका क्षेत्रको प्रवर्धन र विकासका लागि भरतपुरले लगानी गरिरहेको छ। सबै जात जाति र उनीहरूको संस्कृति, रहनसहन, वेशभूषा महानगरपालिकाकै सम्पत्ति र गौरव हो भन्ने मान्यताका साथमा सबैको प्रवर्धनमा भरतपुर महानगरपालिका लागिरहेको छ। यसैगरी शिक्षा क्षेत्रमा आन्तरिक आयको करिब 15% बजेट विनियोजन गरेको भरतपुर महानगरपालिकाले प्रतिफलको पनि उल्लेखनीय प्राप्त गर्दै आएको छ। करिब 6000 नयाँ विद्यार्थी सामुदायिक विद्यालयमा भित्रिएका छन्। विभिन्न सामुदायिक विद्यालयहरूलाई अनुदानमा बस प्रदान गरिएको छ, जसका कारण विद्यार्थी विद्यालय आउजाउ गर्न निकै सहज भएको छ। विद्यालयहरूलाई इन्टरनेट जडानमा सहजीकरण, स्व-अध्ययन सामग्री प्रदान, शिक्षक दरबन्दी मिलान, महिला शिक्षक सुत्केरी बस्दा युवा स्वयंसेवक शिक्षक परिचालन, विपन्न बालबालिकाहरूलाई न्यानो कपडा वितरण, अपाङ्गता भएका विद्यार्थीहरूलाई सहयोगी सामग्रीको व्यवस्थापन गरिएको छ। महिलासँग मेयर कार्यक्रम अन्तर्गत छात्राहरूलाई निशुल्क साइकल वितरण गरिएको छ।
विद्यालयका आधारभूत तहमा विद्यार्थीको सिकाइ 56.47%बाट बढेर 62% पुगेको छ। नेपालमै पहिलो पटक भरतपुर 10 स्थित बाल मन्दिरमा अटिजम विशेष विद्यालय स्थापना गरी सबै प्रकारका बालबालिकाको शिक्षामा पहुँच सुनिश्चित गरिएको छ। छात्रवृत्तिको प्रावधान अनुसार संस्थागत विद्यालयमा कक्षा 11मा लक्षित समूहका 239 जना बालबालिकालाई पूर्ण निशुल्क छात्रवृत्ति प्रदान गरिएको छ। सबै सामुदायिक विद्यालयहरूको भौतिक सुधारका साथै विद्यालय कलर कोड अनुसार रङरोगन गरिएको छ। भरतपुर 23मा बहुप्राविधिक शिक्षालय स्थापना गरिएको छ भने वडा नम्बर 14मा प्रहरी स्कुल सञ्चालनमा ल्याइएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेज रामपुरमा स्थापना गर्न महानगरपालिकाको महत्त्वपूर्ण भूमिका छ। शिक्षाको क्षेत्रमा महानगरपालिकाले छात्रहरूलाई चाहिँ साइकल वितरणका कार्यक्रमहरू, गरिब बालबच्चाहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, अर्को हामीले महानगरीय छात्रवृत्ति कार्यक्रम भनेर हामीले खास गरेर सीमान्तकृत र अति लोपोन्मुख समुदायका बालबच्चाहरूलाई झन्डै 692 जनालाई हामीले 3000 वार्षिक 3000 को दरले छात्रवृत्ति कार्यक्रम महानगरपालिकाले आफ्नो नीतिमा राखेर बजेटहरू हामीले छुटाएर त्यो खालको छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। सङ्घीय सरकारले 400 दिएको छ वर्षको, तर हामी स्थानीय सरकारको तर्फबाट अब 3000 छात्रवृत्ति त्यो लोपोन्मुख समुदायका बालबच्चाहरूलाई दिएका छौँ। अर्को उच्च शिक्षामा नै छात्रवृत्ति भनेर महानगरपालिकाले अब एकदम विपन्न समुदायका बालबच्चाहरू अब आर्थिक अभावका कारणले गर्दाखेरि उच्च शिक्षा लिनबाट वञ्चित हुनुपर्ने अवस्थालाई पनि अन्त गर्न हामीले सुरुवात गरेका छौँ। वार्षिक 10,000 को दरले 4 वर्ष पढ्नका लागि एउटा विद्यार्थीलाई 40,000 हामीले उच्च शिक्षाका लागि भनेर महानगरपालिकाले एउटा विपन्न गरिब समुदायका बालबच्चाहरूलाई उच्च शिक्षाका लागि पनि यो खालको छात्रवृत्ति सहयोग अनुदान कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ शिक्षाको क्षेत्रमा। त्यसैगरी साहित्य, कला, संस्कृति उत्थानका लागि महानगरपालिकाले साहित्य दर्पण 2078 प्रकाशन गरेको छ भने भरतपुर प्रज्ञा प्रतिष्ठान गठन भई कार्य समेत प्रारम्भ भएको छ। यसैगरी खेलकुद क्षेत्रको प्रवर्धनका लागि खेलकुद विकास समिति गठन गरिएको छ। वडा नम्बर 22मा कबड हल र एक वडामा एउटा खेल मैदान निर्माण गरिएको छ भने विभिन्न खेलमा पदक विजेता खेलाडीलाई सम्मान गरिएको छ। महानगरपालिकाको समन्वयमा स्वयंसेवा तथा सरसफाई अभियानमा युवा र युवा संस्थाको उल्लेखनीय सहभागिता रहेको छ। त्यस्तै आर्थिक समृद्धिको प्रमुख आधार कृषि क्षेत्रलाई भरतपुर महानगरपालिकाले बढी महत्त्व दिएको छ। कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न 4 वर्षको अवधिमा 350 वटा साना सिँचाइ र 21 वटा मझौला सिँचाइ सम्पन्न गरी 455 बिघा क्षेत्रफलमा 12 महिना सिँचाइको सुविधा उपलब्ध गराइएको छ। कृषिको व्यावसायिकीकरण, आधुनिकीकरण, यन्त्रीकरण, औद्योगिकीकरण, बजारीकरण महानगरपालिकाले सहजीकरण र समन्वय गरिरहेको छ। पशु बिमा प्रिमियरमा 12.5% अनुदान दिने काम भएको छ। भरतपुरका किसानलाई प्रति लिटर दुधमा 3 रुपियाँ अनुदान दिइएको छ। यस्तै ढुवानीमा अनुदान, उन्नत बिउ बिजनहरू, उन्नत जातका पशु वितरण जस्ता कार्य गरिएको छ। महानगरपालिकाले नेपालकै पहिलो बखान सहकारी लगायत उत्पादनमा संलग्न सहकारीहरूलाई विशेष महत्त्व दिएर रोजगार प्रवर्धन गरेको छ। यसैगरी कृषि सहकारीहरूलाई 6 वटा ट्र्याक्टर, 4 वटा बिउ प्रशोधन मेसिन, एउटा धान रोप्ने मेसिन र एउटा कम्बाइन हार्भेस्टर वितरण गरेको छ। भरतपुर महानगरपालिकामा महानगरीय फलफुल तथा तरकारी बजार स्थापनाका लागि महानगरपालिकाबाट पहल हुनुका साथै उक्त बजार परिसरमा द्रुत विषादी परीक्षण प्रयोगशाला स्थापना गरी नियमित रूपमा विषादी परीक्षण भइरहेको छ। स्वास्थ्य क्षेत्र अर्को महत्त्वपूर्ण पाटो हो भरतपुरको। केन्द्रीय अस्पतालको मान्यता प्राप्त भरतपुर अस्पतालमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क ओपीडी टिकट उपलब्ध गराउन अनुदान दिँदै आएको छ। महानगरपालिकाको पहलमा 5.75 करोडको लागतमा सुविधा सम्पन्न बिरामी कुरुवा घर निर्माण गरिएको छ। एकवटा एउटा स्वास्थ्य संस्था नीति लिएको भरतपुर महानगरपालिकामा हाल 40 वटा स्वास्थ्य संस्था स्थापना गरी सेवा प्रवाह गरिएको छ, जसमध्ये 13 वटा भवन निर्माण सम्पन्न भएका छन्। दक्षिण एसियाकै उत्कृष्ट बीपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल
भरतपुर आँखा हस्पिटल शिक्षण अस्पतालको रूपमा निजी क्षेत्रद्वारा सञ्चालित 2वटा मेडिकल कलेजहरू तथा थुप्रै नर्सिङ होमहरूले स्वास्थ्य सेवा प्रदान गरेका छन्। कोभिड-19 को महामारीले महानगरवासीको स्वास्थ्य तथा सामाजिक र आर्थिक क्षेत्रमा पारेको नकारात्मक प्रभावलाई व्यवस्थापन गरिएको छ। यहाँ अस्थायी अस्पताल सञ्चालन, PCR परीक्षणको व्यवस्था, बागेश्वरीमा प्राकृतिक उपचार पद्धति सहितको अस्पताल, वडा स्तरमा आइसोलेसनको व्यवस्थापन गरिएको छ। यसैगरी महिला स्वास्थ्य स्वयंसेविकाहरूका लागि प्रोत्साहन भत्ता, सुत्केरी हुने महिलाका लागि निशुल्क एम्बुलेन्स सुविधा, गर्भवतीका लागि निशुल्क झुल तथा क्याल्सियमको व्यवस्था गरिएको छ। महानगरवासीको आर्थिक क्रियाकलापमा सहयोगी भरतपुर महानगरपालिकाले वडा नम्बर 20 मा प्रदेश स्तरीय र वडा नम्बर 21 मा संघीय औद्योगिक ग्राम निर्माण कार्य अगाडि बढाएको छ। औद्योगिक प्रवर्धनका लागि वडा नम्बर 10 मा प्रदर्शनी केन्द्र निर्माण भई सञ्चालनमा आएको छ। महानगरले करको दायरा वृद्धि गर्दै 5 वर्ष पहिलेको आर्थिक रु 40 करोड राजस्व उठाएकोमा अहिले रु 1 अर्ब 5 करोड राजस्व सङ्कलन गरेको छ। वैज्ञानिक ढङ्गले विभिन्न व्यवसायिकहरूलाई हामीले महिनौसम्म उहाँहरूसँग छलफलमा रहेर यो करलाई कसरी हामीले चाहिँ वैज्ञानिक बनाउन सक्छौँ, कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने उद्देश्यका साथ उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ चितवन, चेम्बर अफ कमर्ससँग पनि र विभिन्न क्षेत्रका व्यवसायिकहरूका प्रतिनिधिमूलक ढङ्गले उहाँहरूसँग छलफल गरेर उहाँहरूकै चाहिँ नेतृत्वमा आउनुभएका साथीहरूसँग छलफल गरेर हामीले यसलाई वैज्ञानिक ढङ्गले व्यवस्थापन गऱ्यौँ, श्रेणी छुट्यायौँ, व्यवसायहरूको श्रेणी छुट्यायौँ र करलाई आइसकेपछि हामीले त्यसलाई वृद्धि गऱ्यौँ र अहिले आएर हामीले अब कर वृद्धि होइन दर होइन दायरा बढाउनु पर्छ भन्ने उद्देश्यले हामी हिँडिरहेका छौँ र मलाई लाग्छ हाम्रो जुन उद्देश्य थियो महानगरलाई चाहिँ आन्तरिक स्थायित्व गर्नको लागि आन्तरिक स्रोत 1 अर्ब बनाउनु पर्ने कुरा थियो, हामीले त्यो प्राप्त गरिसकेका छौँ, हासिल गरिसकेका छौँ। अघिल्लो वर्ष नै 1 अर्ब 5 करोड उठाउन सफल भइसकेका छौँ भने अब हाम्रो यो वर्षको लक्ष्य भनेको 1 अर्ब 20 करोड हो। अब त्योभन्दा पनि बढी हामी 20 करोडभन्दा 1 अर्ब 20 करोडभन्दा बढी पनि उठाउन हामी सफल हुनेछौँ। भरतपुर महानगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी विपदजन्य जोखिमहरूको तत्काल सम्बोधन र व्यवस्थापन गर्न सक्ने गरी क्षमता वृद्धि गरेको छ। बाढीको बेला उद्धार गर्न रबरको डुङ्गा प्रयोगमा ल्याइएको छ भने वडा नम्बर 28 र 22 मा आपतकालीन उद्धार केन्द्र निर्माण गरिएको छ। आगलागी नियन्त्रणका लागि बारुण यन्त्र इकाइको क्षमता अभिवृद्धि गरिएको छ। फायर एक्सटिङ्ग्युसर सबै वडा कार्यालयहरूमा राखिएको छ। फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि कोरियन सरकारसँग सम्झौता भई कार्य अगाडि बढेको छ। फोहोरको व्यवस्थापनका लागि लागत सहभागितामा रिकम्पोस्ट च्याम्बर वितरण गरिएको छ भने यसका लागि तालिम र प्रभावकारी अनुगमन गरिएको छ। भरतपुर महानगरपालिकाको विकासमा नागरिकको सहभागिता भन्ने नारालाई मूर्त रूप दिन विभिन्न टोल विकास संस्थालाई सचेतना तथा आयमूलक तालिम प्रदान गरी अझ बढी क्रियाशील र व्यवस्थित बनाउँदै लगिएको छ। भरतपुरलाई नेपालकै पहिलो सहयोगापेक्षी सडक मानव रहित महानगर बनाउन मानव सेवा आश्रमसँग सहकार्य गरिएको छ। शहीद, बेपत्ता तथा द्वन्द्व पीडित परिवारलाई राहत प्रदान गरिएको छ। आदिवासी जनजातिका लागि कृषि, प्राविधिक सिप तथा व्यावसायिक तालिम, महिला, दलित, पिछडा वर्ग आदिका लागि निशुल्क तालिमहरू उपलब्ध गराइएको छ। महानगरपालिकाले 66 बिघामा 1 कट्ठा सार्वजनिक र प्रति जग्गाहरू मातहतमा ल्याई संरक्षण गरेको छ भने जनता आवास कार्यक्रम अन्तर्गत विपन्न समुदायका लागि खरका छाना मुक्त अभियान अगाडि बढाएको छ। निकुञ्ज तथा सामुदायिक वनबाट वन्य जन्तुको अतिक्रमण रोक्न PCC सहित मेष जालीको सुरुवात गरिएको छ भने संरक्षणका हरेक क्रियाकलापमा महानगरपालिका सहभागी भएको छ। न्याय सम्पादन एवं मेलमिलाप क्षेत्रमा सो मूल्याङ्कन गर्दा 100% नम्बर ल्याउन सफल भरतपुर महानगरपालिकाले आवश्यक पर्ने ऐन, नियमावली, कार्यविधि, निर्देशिका, मापदण्ड समेत गरी 112वटा कानुन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। न्यायिक समितिले विभिन्न प्रकृतिका मुद्दाहरूमा छलफल गरी निर्णय गर्ने गरेको छ। हामी सो मूल्याङ्कनमा पनि महानगरको
मलाई लाग्छ यो 6वटा महानगरपालिका मध्येमै पहिलो नम्बरमा चाहिँ न्यायिक समिति परेको छ। त्यसले गर्दाखेरि हामीले न्यायोचित ढङ्गले कानुनीविदहरूसँग र मेरो समितिहरूसँग हामी सबैजनासँग चाहिँ मिलेर यसलाई न्यायोचित ढङ्गले चाहिँ न्याय सम्पादन गरेका छौँ, न्याय दिएका छौँ। र म एउटा कुरा पनि थप्छु, फेरि पनि म संयोजक र 2टा हामी समितिको सदस्यज्यूहरू हामी 3जना हामी कहिले पनि बहुमत र अल्पमतमा चाहिँ निर्णय गर्नु परेन। हामीले 100% 3जनाकै सहमतिमा सल्लाह गरेर निर्णय गरेको अवस्था अहिलेसम्मको अवस्थामा चाहिँ त्यो छ। भौतिक पूर्वाधार तथा विभिन्न योजनाहरू प्रभावकारी अनुगमन तथा समन्वय गर्दै भरतपुर महानगरपालिका देशकै उत्कृष्ट महानगरपालिका बन्न गइरहेको छ। सञ्चार मैत्री नगरका रूपमा चिनिएको भरतपुरले स्थानीय सञ्चार माध्यमको प्रवर्धन गर्न लोक कल्याणकारी विज्ञापन वितरण सम्बन्धी मापदण्ड तयार कार्यान्वयन गरिसकेको छ। ज्येष्ठ पत्रकारहरूको सामाजिक सुरक्षाका लागि ज्येष्ठ पत्रकार निवृत्ति भरण कोष स्थापना गरिएको छ। दलित, भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासहरूको लगत सङ्कलन गरी भूमिहीनहरूलाई जग्गा धनी लाल पूर्जा वितरण प्रक्रिया अगाडि बढाएको छ। अधिकांश भूमिहीनहरूले जग्गाको निस्सा प्राप्त गरिसकेका छन्। तत्कालै पूर्जा उपलब्ध गराउने काम भइरहेको छ। म त एकदमै सन्तुष्ट छु, किन भन्दाखेरि यो कोभिडको यो लगभग झन्डै 3 वर्ष त हामीलाई कोभिडले सतायो। कोभिडको यो महामारी, यो जटिल चुनौतीपूर्ण अवस्थाको बिचबाट पनि र अब सबै हिसाबले पनि चुनौतीपूर्णै थियो सबै परिस्थिति परिवेशहरू हुँदाहुँदै पनि यसका बावजुद पनि जे खालको योजनाहरू हामीले अगाडि सार्यौँ, हामीले अगाडि सारेका योजनाहरू भएनन् भन्ने कुरा केही पनि भएन के। जे हामीले सोच्यौँ, जे हामीले अब गर्छौँ भनेर जनताको बिचमा अब आफ्ना प्रतिबद्धताहरू व्यक्त गऱ्यौँ, जनताको बिचमा गरेका बाछाहरू प्रतिबद्धताहरू सकेसम्म पुरा भएका छन्। पुरा भएनन्, यो कुरो अधुरो रह्यो। जाँदा जाँदै महानगरपालिकाको प्रशासनिक भवन पनि आवश्यकता छ भनेर महसुस भएर अन्तिम समयमा पनि बल गर्दाखेरि यो चिज पनि सम्भव भयो के। मैले अब के हो यो चाहिँ अब परिस्थितिले समयले साथ दियो भनौँ अथवा के भनौँ, एकदम जे आँट्यो त्यो पुरा भएको छ। त्यसकारण म त धेरै खुसी छु र जनतामा जे बोलेको छु त्यो पुरा गरेको छु। अनावश्यक अब आश्वासनहरू दिएर बाँडेर अब त्यो खालको आफ्ना अब आश्वासनहरू अथवा प्रतिबद्धताहरू पुरा नगर्ने त्यस्तो पनि भएन। सबै चिजले साथ पाएँ मैले, त्यो मैले गर्वकै अनुभूति गर्छु। त्यसकारण म एकदम सन्तुष्ट छु। भरतपुर विकासमा एक्लै आफ्नै ढङ्गले मात्र हिँडेको छैन। भरतपुर महानगरपालिकाको समग्र विकासका लागि विभिन्न समयमा विज्ञहरू तथा प्रदेश र सङ्घीय सरकारसँग खुला छलफल, अन्तर्क्रिया, गोष्ठी लगायतका सार्वजनिक सरोकारका कार्यक्रमहरू पनि आयोजना गरिरहेका छन्। कार्य सम्पादन, समन्वय र सुशासनको पक्षमा पनि अब्बल छ भरतपुर महानगरपालिका। आन्तरिक लेखा परीक्षण होस् वा महालेखाको परीक्षणमा कम बेरुजु र आर्थिक पारदर्शिताको हिसाबमा पनि देशभरकै नगर मध्ये उत्कृष्ट र नमुना योग्य देखिन्छ भरतपुर। अब यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ, बेरुजुको भोल्युम र चाहिँ कारोबारको ट्रान्जेक्सन पनि हेर्नुपर्छ होइन। समग्र चाहिँ पालिकाहरूमध्ये चाहिँ महानगरपालिकाहरूको अवस्था हेर्दाखेरि हामी एकै नम्बरमा हो। हाम्रो ट्रान्जेक्सन लगभग झन्डै 5 अरब, गत वर्ष चाहिँ 5 अरबको हाम्रो ट्रान्जेक्सन भएको हो। 5 अरबमा चाहिँ 8-9 करोड चाहिँ बेरुजु हो। 8-9 करोडमा पनि पेस्की बेरुजु हाम्रो भोल्युम बढी छ। अब पेस्की बेरुजुलाई चाहिँ घटाउने कसरी सकिन्छ भनेर हामी लागिरहेछौँ। अब अरू असुल पर गर्ने बेरुजु, नियमित गर्नुपर्ने बेरुजु हाम्रो कमै छ। यसरी हेर्दाखेरि चाहिँ समग्र चाहिँ महानगरपालिकाहरूमा चाहिँ हामी सुशासन कायम गर्ने कुरामा, बेरुजुको कुरामा चाहिँ अब्बलै छौँ भन्ने कुरा मलाई लागिरहेछ। भरतपुर महानगरपालिकाको पछिल्लो 5 वर्ष विकासको लहरमा मात्रै केन्द्रित भएको देखिन्छ। नगर प्रमुख, उपप्रमुख, कार्यपालिकाका सबै सदस्य, कर्मचारी सबैको एउटै चाहना देखिन्छ, समृद्ध नगर, विकसित भरतपुर सहर। विकासको तीव्र गतिले होला यति बेला विकास हेर्न भरतपुर जाउँ भन्ने अभियान नागरिक स्तरबाट सञ्चालित छ। भरतपुर महानगरपालिका समृद्धिको पाइलामा अगाडि लम्किसकेको छ।